प्रस्तुत छ 2078 साल भाद्र महिनाको 29 गते मंगलबारको दैनिक राशिफल। ओम धरणी गर्भ सम्भूतम विद्युत कान्ति सम प्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमामि हम जय श्री हरि जय श्री राधे। दैनिक झैं म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा श्री गणेश भगवानको हनुमानजीको कृपा सबैमाथि रहोस् र दिन सबैको मंगलमय बनोस् यही कामना गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिर्न नभुल्नुहोला। राम्रो लाग्यो लाइक कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल भाद्र महिनाको 29 गते मंगलबारको दैनिक राशिफल रहेको छ। यो तदनुसार ईसवीय सन् 2021 सेप्टेम्बर महिनाको 14 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चन्द्रमान अनुसार भाद्र शुक्ल विश्वघस्त्र पक्ष यलाथ्व अष्टमी तिथि आज अपराह्नको 2:47 त्यस पछाडि नवमी ज्येष्ठा नक्षत्र आज बिहानको 9:46 त्यस पछाडि मूल प्रीतियोग आज बिहानको 9:35 त्यस पछाडि आयुष्मान भवकरण आज अपराह्नको 2:47 त्यस पछाडि बालव वृश्चिक राशिमा चन्द्रमा आज बिहानको 9:46 त्यस पछाडि धनु श्री सूर्य सिंह राशिमा बृहस्पति कुम्भ राशिमा आनन्दादि योगमा मुद्गर योग चन्द्रमाको दिशा उत्तर बिहानको 9:46 त्यस पछाडि पूर्व चन्द्रमाको रङ रातो बिहानको 9:46 त्यस पछाडि पहेँलो वासुल उत्तर दिशामा योगिनीको दिशा इशान आज बिहानको 9:46 जन्मने बालबालिकाको राशि वृश्चिक त्यस पछाडि जन्मने बालबालिकाको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:49 सूर्यास्त बेलुकाको 6:08 आजका व्रत चाडपर्वहरूमा आज भौमाष्टमी व्रत रहेको छ। गोरखकाली पूजा काय अष्टमी कागेश्वरी मेला राधाजीको जन्मोत्सव रहेको छ आज बाल दिवस। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु अपराह्नको 3:05 बेलुकाको 4:37 काल पश्चिम दिशामा यमघण्ट बिहानको 8:55 बिहानको 10:28 रोग उद्वेग बेला बिहानको 5:51 बिहानको 8:55 काल बेला दिउँसोको 1:36 दिउँसोको 3:10 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि चिनी सखर अथवा अमला खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:28 दिउँसोको 1:32 अभिजित मुहूर्त बिहानको 11:35 दिवा 12:25 यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज वृश्चिक राशिमा चन्द्रमा सूर्य उदयकालीन अवस्थामा साथमा केतु रहने देखिन्छ। चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा बृहस्पति चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा राहु चन्द्रमादेखि दशौँ भावमा सिंह राशिमा सूर्य चन्द्रमादेखि 11 भावमा मिथुन र बुध चन्द्रमादेखि 12 भावमा तुला राशिमा शुक्र रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एडिस मेष राशि। तपाईहरुको राशि मेष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिन तपाईहरुका लागि मिश्रित फलदायी देखिएको छ। आज बिहानको 9:46 चन्द्रमा 8 भावमा रहने त्यस पछाडि 9 भावमा भाग्य भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। आज तपाईहरुका इप्सित कामनाहरू दिन ढल्किँदै जाँदा पुरा हुन सक्ने सम्भावना देखिएको छ। उसो त आज पनि दिनको सुरुवातमा चाहिँ तपाईँहरूको मन ज्यादा चञ्चल हुन सक्छ। तपाईँहरूले चाहिँ अलिकति कर्मनिष्ठ बनेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। आज तपाईँहरूले परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना पनि देखिएको हो। बिहानैको समयमा तपाईँहरूले आफूले चलाउने सवारी साधन आदिको प्रयोगमा विशेष होस पुर्याउनु पर्ने समय देखिएको छ। बिहानको 9:46 अगाडिको समयमा कुनै पनि नयाँ कार्यको थालनीले तपाईँहरूलाई त्यति राम्रो गर्दैन। त्यस पछाडि भने तपाईँहरूले अलिकति शुभ समय विचार गरेर कुनै पनि नयाँ ठाउँमा लगानी गर्नुहुन्छ भने पनि राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज सृजनात्मक कामबाट दिन ढल्किँदै जाँदा आत्मसन्तुष्टि प्राप्त हुन सक्ने सम्भावना देखिएको हो र दिन छिपिँदै जाँदा भाग्य बल पनि बढ्दै जान सक्ने सम्भावना देखिएको र साँझको समयमा पनि विशेष तपाईँहरूले अलिकति बाणीमा चाहिँ कन्ट्रोल गर्न सके राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईँहरूका पारिवारिक विभिन्न समस्याहरू हल हुन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी गाढा पहेँलो रङको प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ शुभफल मिल्छ भन्ने समय देखिएको छ। आज तपाईँहरूले
छात्र छात्रा विद्यार्थी वर्ग आदिले निकै लगनशील हुनुपर्ने समय देखिएको छ। तपाईहरुले साथीभाइ आदिसँग कुनै पनि नयाँ विषयवस्तुमा चर्चा गर्न सक्ने छलफल गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज अलिकति बिहानैको समयमा चाहिँ तपाईहरुले हात हतियार आदिको प्रयोगमा पनि सतर्कता अपनाउनु पर्ने समय देखिएको छ। आज तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने समय पनि देखिएको हो। ज्यादा तपाईहरुले आत्तिने काम नगर्नु होला र विशेष प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरुका लागि पनि आजको समय सकारात्मक नै देखिएको छ। तपाईहरुले गरेका दैनिक कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। अनि विशेष तपाईहरु जस्तै कुनै पनि कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिनमा राम्रो समय हो र तपाईँहरूले आज जोसुकैले पनि उच्च पद ओहदामा रहेका व्यक्तिहरूसँग चाहिँ आफूले केही न केही सम्पर्क बढाउन सक्ने सम्भावना देखिएको छ। सम्बन्ध राम्रो बनाउन सक्नुहुनेछ र तपाईँहरूका अड्किएका कामहरू पनि विस्तार विस्तार गरेर बन्न सक्छ। कृषक वर्ग आदिले पनि आजको दिनमा लाभ लिन सक्ने समय देखिएको छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता धर्मराज। कार्य सिद्धि मन्त्र ओम धर्मराज आय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ। चौरस वृष राशि। तपाईँहरूको राशि वृष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा मन स्थिर रहन सक्ला, तर दिन ढल्किँदै जाँदा बेलुकातिर तपाईँहरूको मन चञ्चल ज्यादा रहन सक्ने सम्भावना देखिएको छ। अलिकति आफूले धैर्यवान बन्नुपर्ने समय पनि देखिएको हो। आज बिहानको 9:46 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट चाहिँ 7 भावमा रहन्छ। त्यस पछाडि चाहिँ 8 भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। 7 भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईँहरूले हाके ताकेका कामहरूबाट लाभ लिन सक्ने सम्भावना पनि ज्यादा रहनेछ र फाइदाका लागि अगाडि बढ्नुहुन्छ भने तपाईँहरूले अलिकति बिहानैको समयमा अगाडि बढ्नुहोला र तपाईँहरूले आजको दिनमा नयाँ कामको थालनी गर्नुभन्दा पुरानै कामधन्दा आदिमा अगाडि बढ्नु राम्रो देखियो। विशेष तपाईँहरूले एक बिहानै आफूले चाहिँ गर्नै पर्ने कुनै पनि घरायसी कामधन्दा आदिमा खट्नुहुन्छ, गृहिणी वर्ग आदिले भने पनि तपाईँहरूलाई राम्रो हुन सक्छ। तपाईँहरू चाहिँ अलिकति सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अलि बढी ज्यादा सचेत रहनुपर्छ। अरूले आरोप प्रत्यारोप लगाउन सक्ने सम्भावनाहरू ज्यादा देखिएको छ। आज केही नभए तापनि तपाईँहरूको शरीरमा आलस्यता ज्यादा बढ्न सक्छ, श्रम ज्यादा गरेको महसुस हुन्छ र थकानको अनुभूति हुन सक्ने सम्भावना पनि देखिएको छ। र अलिकति बेलुकाको समयतिर के गर्ने के नगर्ने भन्ने विषयमा दोधारेपन आफूमा उत्पन्न हुन सक्छ। आफूले अलिकति व्यावहारिक बन्नुपर्ने समय पनि देखिएको छ। चिडचिडेपना अझ बन्न सक्छ बेलुकाको समयमा। त्यसैले बेलुकातिर तपाईँहरूले बाटो काट्दाखेरिको समयमा आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा विशेष सचेत रहनुपर्ने समय चाहिँ देखिएको छ। र व्यक्तिगत स्वास्थ्यमा पनि तपाईँहरूले हेलचेक नै गर्न हुँदैन। आज खानपान आदिमा विशेष सचेत रहे राम्रो हुन्छ, नत्र कहीँ न कहीँ फेरि समस्या नआउला भन्न पनि सकिन्न। आज तपाईँहरूले चाहिँ घरायसी कुनै पनि कामधन्दा आदिमा खटिरहँदाखेरिको समयमा बिहान घर परिवारका सदस्यले पनि आफूलाई साथ दिएको महसुस गर्नुहुन्छ। बेलुकाको समयमा आफ्नै ज्यादा श्रम पर्न सक्छ। आज हल्का निलो रङको प्रयोग ज्यादा तपाईँहरूले गर्नुपर्छ। आज पनि यही रङको प्रयोग गर्नु भए तपाईँहरूको शरीरमा केही ऊर्जा थपिन सक्छ, धेरै ठुलो समस्याबाट बच्न पनि सकिन्छ र तपाईँहरूबाट टाढिएका मित्रहरू नजिक पनि हुन सक्छन्। नत्र आज अलिकति बेलुकाको समयतिर तपाईँहरूले चाहिँ आफूले अरूका लागि राम्रो होस् भनेर सोचिन्छ, तर अरूले चाहिँ आफूलाई नराम्रो वचन लगाउन सक्ने सम्भावना पनि देखिएको छ। यसबाट भने तपाईँहरूले बच्नुपर्ने हुन्छ। सामूहिक रूपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले भने आफूले सोचे जस्तो लाभ लिन अलिक कठिन छ। त्यसैले तपाईँहरूले भर मगदुर केही न केही प्रयत्न गर्नुपर्छ। आजको दिनमा अल्छीपनालाई त्याग्नुपर्छ भन्ने समय हो। प्रेमी प्रेमिकाले पनि अलि होस पुर्याउनुपर्छ। शुभ अङ्क 6 राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान महादेव। कार्य सिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
जेमिनाई मिथुन राशि तपाईहरुको राशि मिथुन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रेमी प्रेमिकाका बीचमा देखिएका विविध खटपटहरुको अन्त्य हुन सक्ने सम्भावना देखिएको छ। दिन ढल्किदै जाँदा सुमधुर सम्बन्ध कायम रहन सक्ने दिन चाहिँ देखिएको हो। आज अलिकति तपाईहरु चाहिँ पहिलेदेखि नै आफ्नो दैनिक कामधन्दा आदिमा व्यक्तिगत कामधन्दा आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरुले अरूको सहारा लिएर काम गर्नुपर्ने समय देखिएको छ। आज बिहानको 9:46 चन्द्रमा 6 भावमा रहने त्यस पछाडि चन्द्रमाले 7 भावमा प्रवेश गर्ने देखिन्छ। 6 भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरुले आमाको आशीर्वाद प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। माउलीबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। हुन त तपाईहरु कुनै पनि समस्यामा हुनुहुन्छ भने आमा अथवा मामाको सहयोग तपाईहरुका लागि महत्त्वपूर्ण रहन्छ भन्ने चाहिँ हो। विशेष आज मनमा उल्लास हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुको आँट हिम्मत र पराक्रम पनि बढ्न सक्ने सम्भावना देखिएको हो। वैदेशिक कामकाज आदिबाट केही हदसम्म लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। वैदेशिक क्षेत्रमै बसेर तपाईँहरूले चाहिँ स्वदेशमा कतै लगानी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि त्यति खराब समय चाहिँ होइन, तर बिल्कुल नयाँ क्षेत्र हो लगानीको क्षेत्र भने चाहिँ अलि बढी ज्यादा तपाईँहरूले सचेत रहेको राम्रो हुनेछ। आज विशेष तपाईँहरूको दिन ढल्किँदै जाँदा भाग्य बलमा पनि वृद्धि हुँदै जानेछ। अझ समय उत्कृष्ट भन्नेछ तपाईँहरूका लागि। सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुन सक्ने सम्भावना देखिएको छ, तर आफू पनि थोरै धैर्यवान बन्नुपर्ने हुन्छ। रिस रागलाई कन्ट्रोलमा ल्याउनुहोला। आज विशेष तपाईँहरूले लामा अथवा छोटा दूरीका यात्राहरूमा निस्कन सक्ने सम्भावना पनि हो, योजना बन्न सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्ने सम्भावना देखिएको छ। विलासिताका भावनाहरू जागृत हुन सक्छ। केही नयाँ चिजवस्तुहरू किनमेल गर्ने सोच तपाईँहरूलाई आउन सक्छ। आजको दिनमा तपाईँहरूले साथीभाइ इष्टमित्र आदिलाई कुनै पनि काममा जोड्न सक्ने सम्भावना पनि देखिएको छ। आज विशेष तपाईँहरूले चाहिँ पति पत्नी बीचका सम्बन्धलाई पनि सुधार गर्न सक्ने समय देखिएको छ। हलुका रातो रातो रङको प्रयोग गर्नुभए राम्रो हुँदै जान्छ। शुभ फल तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। खास गरी आज तपाईँहरूको स्वास्थ्यमा पनि क्रमशः सुधार आउन सक्छ भन्ने समय हो। आफूले खाएको खानपानबाट पनि आफूले राम्रो पौष्टिक लिन सक्ने सम्भावना देखिएको छ। र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा आफ्नो कामधन्दा आदिबाट लाभ लिएको महसुस गर्ने दिन हो। आज तपाईँहरू विद्यार्थीवर्ग आदिले पठन पाठन आदिमा खटिरहँदा लाभको महसुस गर्नुहुनेछ। खास गरी तपाईँहरूले आफूसँग भएको चाहिँ नयाँ नयाँ ज्ञानको प्रयोग गर्नुपर्छ। शुभ अङ्क 5 राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्टदेवता राधाकृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम कामदेव आय नमः। यो मन्त्रलाई कम्तीमा 11 जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि, तपाईँहरूको राशि कर्कट हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरू व्यावहारिक बन्न सक्नुहुन्छ। व्यावहारिक सोचको विकास हुनेछ भन्ने समय हो। सकारात्मक सोचको उदय हुने दिन हो आज तपाईँहरूका लागि। आज तपाईँहरूको बिहानको समयमा कुनै न कुनै काममा खटिरहनु भएको छ भने राम्रो लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। बिहानको 9:46 तपाईँहरूको आफ्नो राशिबाट चाहिँ चन्द्रमा 5 भावमा रहने त्यस पछाडि 6 भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। खास गरी आज बन्द व्यापार पेसा व्यवसाय आदिबाट तपाईँहरूलाई सन्तुष्टि मिल्न सक्ने सम्भावना पनि देखिएको छ। क्रोध र रेस रागमा नियन्त्रण राख्नु बुद्धिमानी हुनेछ। दिन ढल्किँदै जाँदाखेरि अलिकति वैराग्य र निराशाका भावहरू तपाईँहरूमा मडारिन सक्ने सम्भावना पनि देखिएको छ। आज अशान्ति र अराजकताका समाचारहरू आफूले सुन्न सक्ने सम्भावना पनि देखिएको छ। आज अरूको सहयोगको लागि अथवा अरूलाई राम्रो होस् भन्नका लागि आफूले निकै खट्नुपर्छ भन्ने समय देखिएको छ। आज अरूको भलाइका लागि आफूले दिमाग ख्याउनु पर्ने समय पनि देखिएको छ। आज मेलमिलापका लागि अहम भूमिका तपाईँहरूले गर्नुहुनेछ। कतै विवाद परेको थियो, कतै किचलो झैझगडा थियो भन्ने समय पनि देखिएको हो। आज तर्क बहस आदिबाट पनि आफूलाई पूर्ण हानि नै
हुन्छ भन्ने समय त होइन, तर पनि झै झगडा आदिमा पर्नु चाहिँ राम्रो हुँदैन। आज सन्तति आदिबाट अभिभावक वर्ग आदिले खुसी महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूले जे सोच्नुहुन्छ त्यो सोच सकारात्मक हुने भएका कारणले गर्दा अरूले पनि तपाईँहरूलाई साथ दिन्छन्, र तपाईँहरू कुनै समस्यामा पर्नु भएको थियो भने समस्याबाट बाहिर तपाईँहरू आउन सक्नुहुन्छ भन्ने समय पनि तपाईँहरूका लागि देखिएको हो। आज विशेष तपाईँहरूले अलिकति घर परिवारका सदस्यहरूलाई केही न केही समय दिने प्रयत्न गरे राम्रो हुनेछ। हुन त कर्मचारी वर्ग आदिका लागि पनि शुभ समय मान्न सकिन्छ। तपाईँहरूले मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूको शरीरमा बेग्लै प्रकारको ऊर्जा आउन सक्ने सम्भावना रहनेछ। शान्त चित्तको तपाईँहरू हुन सक्नुहुन्छ र तपाईँहरूको छटपटाहटमा केही न केही कमी आउनेछ। आजको दिनमा तपाईँहरूले अलिकति बढी ज्यादा कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ, र तपाईँहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। पशु चौपाय दोपाय आदिबाट पनि तपाईँहरूलाई लाभ हुन सक्ने सम्भावना देखिएको छ। कतै फँसेका रुपियाँ पैसा आदिलाई उठाउनका लागि चाहिँ दिन सकारात्मक देखिएको हो। तपाईँहरूका लागि विशेषतः आज कुनै न कुनै शत्रुहरू पनि कमजोर भएर जानेछन्। तपाईँहरूप्रति अरूले नकारात्मक सोचिरहेका थिए भने आज सकारात्मक सोच्न बाध्य हुनेछन्। छात्र छात्रा आदिका लागि पनि शुभ दिन मान्न सकिन्छ। शुभ अङ्क 2 राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता विष्णु भगवान, कार्य सिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। तपाईँहरूको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा, आज पैसाका मामिलामा खासै फरक पर्ने देखिएको छैन। विशेष तपाईँहरूले अलिक खर्च वर्च आदिमा चाहिँ कन्ट्रोल गर्नुभए राम्रो हुन्छ। दिन ढल्किँदै जाँदा तपाईँहरूका लागि वातावरणमा सुधार आउन सक्ने सम्भावना देखिएको छ। तर दिनको सुरुवातमा भने आज पनि तपाईँहरूले सोचे जस्तो चाहिँ नहोला। बिहानको 9:46 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै रहने देखिन्छ। त्यस पछाडि चाहिँ 5 भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। तपाईँहरूको राशिबाट चाहिँ आज पारिवारिक कुनै पनि समस्याहरूलाई हल गर्न सक्ने सम्भावना देखिएको छ। दिन ढल्किँदै जाँदा बिहानैको समयमा चाहिँ त्यसै त्यसै दिमागी बोझ बढेको महसुस गर्नुहुनेछ। तपाईँहरूका चाहिँ इच्छित कामना पुरा हुन अलिक गाह्रो छ बिहानको समयमा। आफूमा अल्छीपना पनि बढ्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईँहरूमा आउन सक्छ। केही गर्न पाए पनि हुन्थ्यो भन्ने सोच तपाईँहरूलाई आउँछ, र केही अवसरको खोजी पनि गर्न सक्ने सम्भावना देखिएको छ। र दिन ढल्किँदै जाँदा आफूले अवसरको खोजी गरिरहँदा कोही व्यक्तिहरूले अवसर ल्याइदिन सक्छन्, तर आज तपाईँहरूले चिनजानका व्यक्तिहरूले केही भन्छन् भने मात्र छिटो विश्वास गर्नुहोला। बिल्कुल नयाँ व्यक्ति छन् भने उनीहरूको सबै कुरा तपाईँहरूले विश्वास गर्नु राम्रो चाहिँ हुँदैन। आज बन्धु बान्धव छर छिमेकी आदिमा आफूले सर सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। आज प्रतिस्पर्धाबाट फाइदा उठाउन सक्ने समय पनि देखिएको चाहिँ हो। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईँहरूले केही काम गर्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि लाभ लिने मौका मिल्न सक्छ। आज विशेष इष्टमित्र नातेदार आदिका माझमा आफूले सुमधुर सम्बन्ध कायम राख्न सक्ने सम्भावना देखिएको छ। आज अलि बढी समय तपाईँहरूले बेलुकाको समयमा आध्यात्मतर्फ चाहिँ बिताउन सक्ने अथवा आध्यात्मिक तपाईँहरू बन्न सक्ने सम्भावना पनि देखिएको हो। दार्शनिक विषयवस्तुको आकर्षण बन्न सक्ने समय पनि देखिएको छ। आफ्नो ज्ञान र विवेकको प्रयोग गर्न सक्ने व्यक्तिले आजको दिनमा राम्रो लाभ लिन सक्ने समय देखिएको छ। आकाशे रङको ज्यादा प्रयोग गर्नुपर्छ, यसरी तपाईँहरू काममा अगाडि बढे राम्रो हुन्छ। हुन त बिहानैको समयमा आफूले चाहिँ हात हतियार आदिको प्रयोगमा पनि सचेत रहनुपर्छ, कतै चोट पटक लाग्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरू अलिकति बढी ज्यादा कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरू अलि बढी ज्यादा छात्र छात्रा विद्यार्थी वर्ग आदिले आफूले नयाँ ज्ञानमा चाहिँ अथवा नयाँ ज्ञानको चाहिँ खोजी गर्नका लागि
तपाईँहरू जागरूक बन्नुहुन्छ कि भन्ने समय पनि देखिएको हो। आज अलिकति तपाईँहरूलाई अरूको आशीर्वादको, अग्रज व्यक्तिहरूको आशीर्वादको जरुरी पनि देखिएको छ। पूर्ण नहातिनुहोला, प्रेमी प्रेमिकाका लागि दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आकाशे, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 50% रहनेछ। वर्गो कन्या राशि, तपाईँहरूको राशि कन्या हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा, आज माता पिता वा परिवारका ज्येष्ठ सदस्यहरूको स्वास्थ्य चिन्ताको विषय बन्न सक्ने सम्भावना बेलुकाको समयमा देखिएको छ। अलिबढी ज्यादा तपाईँहरूले अग्रज व्यक्तिहरूको सेवा शुश्रूषा आदिमा खट्नुपर्ने अवस्था आउन सक्छ, तर पूर्ण डराइहाल्नुपर्ने समय भने होइन। आज बिहानको 9:46 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहने, त्यसपछि चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। आज राम्रो नराम्रो सबै खालका प्राय प्राय समाचारहरू सुन्न सक्ने सम्भावना देखिएको छ। कतै यात्राको योजना बन्न सक्छ, यात्राको सम्भावना पनि हो, छोटा मोटा यात्राहरूमा निस्कन सकिन्छ भन्ने समय देखिएको छ। आज तृतीय भावमा चन्द्रमा रहन्जेलसम्म आर्ट, हिम्मत र पराक्रम तपाईँहरूमा बढ्न सक्ने समय पनि देखिएको छ। तपाईँहरूका इच्छित कामना पुरा पनि हुन सक्छ र कुनै महत्त्वपूर्ण काममा निस्कनु छ, महत्त्वपूर्ण काम बनाउनु छ भने बिहानैको समय तपाईँहरूका लागि उचित देखिएको छ। आज 9:46 उताको समयमा कुनै पनि नयाँ कार्यको थालनी तपाईँहरूको राशि अनुसार त्यति राम्रो हुँदैन। आफू भोलिका दिनमा गएर कतै फस्न सक्ने, आफू ऋण पानमा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजको गल्तीले, आजको हेलचेक रेहीले भइहाल्छ नि भन्ने हिसाबले अगाडि बढ्दा अलिकति नहोला। आजको दिनमा परोपकारका क्षेत्रमा खर्ता तपाईँहरूलाई आनन्दको अनुभूति हुन सक्ने सम्भावना देखिएको छ। आज घरायसी प्रयोजनमा समय दिन सके राम्रो हुन सक्छ। आज तपाईँहरूको खर्च बढ्न सक्छ र घरायसी सुख सुविधाका सामग्रीको जोहो हुन सक्छ, किनमेल हुन सक्छ भन्ने समय देखिएको छ। आज व्यापारी वर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। तपाईँहरूले आफूले राम्रो लाभ लिन सक्नुहुनेछ र प्रेमी प्रेमिका हुनुहुन्छ भने प्रेम सम्बन्धलाई सुधार गर्न सक्ने सम्भावना त हो, तर बेलुकाको समयमा तपाईँहरूले सोचे जस्तो चाहिँ हुँदैन। अलिकति बेलुकाको समयमा तपाईँहरूका चाहिँ अलिकति मन चोर्ने व्यक्तिहरू ज्यादा हुन्छन् कि फाइदा तपाईँहरूबाट लिने व्यक्तिहरू ज्यादा हुन्छन् कि भन्ने समय पनि देखिएको छ। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको हो। खास गरी तपाईँहरूले अलिबढी ज्यादा चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूले पठन पाठनमा ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नै पर्छ। आज विशेष तपाईँहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि सोचे जस्तो लाभ लिन गाह्रो छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। आफूले गर्ने काम त गरिएला, तर कामकै दौडानमा कतै आफूलाई क्षति हुन सक्ने, कतै आफूलाई हानि हुन सक्ने सम्भावना आदि पनि देखिएको छ। खास गरी तपाईँहरूले आज आफ्नै काममा मात्र ध्यान दिएको राम्रो हुनेछ। अरूको भलाइका लागि आफू खट्न त खटिएला, तर अपजस पाइन्छ कि भन्ने समय हो। शुभ अङ्क 5 राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता अष्टमात्रिका, कार्यसिद्धि मन्त्र ओम अष्टमात्रिका भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 50% रहनेछ। लिब्रा तुला राशि, तपाईँहरूको राशि तुला हो यदि भने आजको दिन आजको समय विचार गर्दा आज सामाजिक कामको दायित्व थपिन सक्ने समय दिन तपाईँहरूका लागि देखिएको छ। आज अरूको हितको लागि नै तपाईँहरू ज्यादा सक्रिय रहनु पर्ला र पहिलेदेखि सामाजिक अभियन्ताका रूपमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई भने अरूको साथ, सहयोग र समर्थन प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। 1-2 व्यक्तिहरूले थोरै विरोध गर्लान् तर नातिनुहोला। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा आज बिहानको 9:46 द्वितीय भावमा रहने, त्यस पछाडि तृतीय भावमा प्रवेश गर्ने देखिएको छ। आज मेवा मिष्ठान्न आदि खाने वातावरण मिल्न सक्ने सम्भावना देखिएको छ। आज विशेष वित्तीय
क्षेत्रमा तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। व्यापारिक लगानीका लागि तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। उचित काम गर्नका लागि उचित समय तपाईहरुका लागि देखिएको छ। आज दिन ढल्किरहि जाँदा नयाँ नयाँ काम गर्ने सोच तपाईहरुलाई आउन सक्छ। आउट हिम्मत र पराक्रम तपाईहरुमा बढ्न सक्छ भन्ने समय पनि देखिएको छ। कृषि वन र माटोसँग सम्बन्धित व्यवसाय आदिका लागि आजको समय पनि निकै राम्रो मान्न सकिन्छ। तपाईहरुले घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। कोही व्यक्तिहरूसँग केही प्रस्ताव राख्न छ भने शुभ समय विचार गरेर अगाडि बढ्नु राम्रो होला। आजको दिनमा भाइ बहिनी वा सन्ततिका तर्फबाट तपाईँहरूले चाहिँ खुसीका खबरहरू प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज व्यवहारिक तपाईँहरू बन्न सक्नुहुनेछ। विभिन्न कठिनाइका विभिन्न सामनाहरू आफूले गर्नु परे तापनि, समस्याहरूको सामना गर्नु परे तापनि तपाईँहरूलाई लाभ मिल्छ। घर परिवारका सदस्यहरूको समस्यालाई पनि हल गर्न सक्नुहुन्छ र वातावरण तपाईँहरूका लागि केही सहज बन्दै जान्छ भन्ने समय हो। तर अलि बेलुकाको समयमा थोरै तपाईँहरूको मान प्रतिष्ठा सामाजिक मर्यादामा अभिवृद्धि भए तापनि आफूलाई चाहिँ केही भएन कि केही पुगेन कि भने जस्तो लाग्न सक्ने सम्भावना देखिएको छ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। आज अग्रज व्यक्तिहरूको चाहिँ तपाईँहरूले आशीर्वाद लिनै पर्छ। विशेषतः आज विशेष तपाईँहरूले दान पुण्य आदिका क्षेत्रमा केन्द्रित हुन सक्नुहुन्छ। परोपकारका क्षेत्रमा तपाईँहरूको ध्यान आकर्षण हुन सक्ने सम्भावना देखिएको छ। ज्यादा आत्तिने तपाईँहरूले काम नगर्नुहोला। आज निडर भनेर आँट गरेर कुनै पनि काममा अगाडि बढ्नुपर्छ। तर नियम र अनुशासनलाई भने उल्लङ्घन नगर्नुहोला। धेरै अरूको खै खबर गरिरहँदाखेरि पनि आफूलाई त केही हदसम्म त राम्रो भए जस्तो त लाग्ला, तर अरू व्यक्तिहरूले कुरा काट्न सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने अलि बढी ज्यादा तपाईँहरूले सचेत भएर आफ्नो काममा खटेको राम्रो हुनेछ। खास गरी प्रवास क्षेत्र तपाईँहरूका लागि राम्रो हो। विद्यार्थी वर्ग आदिले मेहनतको फल प्राप्त गर्न सक्ने समय हो। तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। स्कॉर्पियो वृश्चिक राशि। तपाईँहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूले हार खानेछन्। तपाईँहरूलाई उल्टै समर्थन गर्न सक्ने सम्भावना देखिएको छ। तर फाइदा पनि लिने सोचमा आउँछन्। यसमा भने विचार पुर्याउनुहोला। तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा बिहानको 9:46 रहने, त्यस पछाडि द्वितीय भावमा धनवारी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। आज पारिवारिक साथ सहयोग तपाईँहरूलाई मिल्ने सम्भावना देखिएको छ। आज तपाईँहरूका शत्रुहरू क्रमशः घट्दै जान्छन् भन्ने समय पनि देखिएको हो। मित्रवर्ग र बन्धुबान्धव आदिले सामान्य साथ सहयोग तपाईँहरूलाई प्रदान गर्दाखेरि तपाईँहरू पनि खुसी नै हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। र तपाईँहरूले चाहिँ आज दैनिक कामधन्दा आदिमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। कुनै पनि भौतिक सामानहरू खरिद गर्दा अलि बढी समय तपाईँहरूले चाहिँ मोलतोल गर्नुपर्ने समय देखिएको छ। आज तपाईँहरूले चाहिँ नयाँ ठाउँको यात्राका लागि अग्रसर बन्न सक्ने सम्भावना देखिएको छ। आज नयाँ नयाँ मित्रहरू बनाउन सक्ने सम्भावना, नयाँ व्यक्तिहरूसँग आफूले बोल्न सक्ने सम्भावना, सामूहिक रूपमा आफूले काम गर्न सक्ने सम्भावना देखिएको छ। त्यसै मन फुरुङ्ग हुन सक्ने सम्भावना देखिएको हो। आज विशेष तपाईँहरूले आर्थिक पक्षमा उल्लेखनीय लाभ प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। फँसेको अथवा डुबेको धन रुपियाँ पैसा आदि उठाउनका लागि अलि बढी ज्यादा तपाईँहरूले खट्नुपर्ने समय पनि देखिएको हो। स्वादिष्ट भोजन आदिमा तपाईँहरू रमाउन सक्ने सम्भावना देखिएको छ। खास गरी आज खानपानको समय पनि तपाईँहरूको तालमेल पनि मिल्न सक्छ भन्ने हो। आज स्वास्थ्य पक्ष तपाईँहरूका लागि राम्रो नै देखिएको छ। विशेष तपाईँहरूले सेतो सेतो रङको प्रयोग गरेर अगाडि बढ्नु भए राम्रो हुनेछ।
शरीरमा ऊर्जा थपिन्छ, आफ्ना इच्छित कामनाहरू पूरा हुन्छ भन्ने समय देखिएको छ। खास गरी दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा आज पनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय चाहिँ देखिएको हो। आज पनि यो कुरालाई विचार चाहिँ पुर्याउन सक्नुहुन्छ। आज छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। तपाईँहरूले मेहनत गरे अनुरूप राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईँहरूका चाहिँ कुनै पनि कामहरू भनेका थिएनन् भने काम बन्न सक्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा वैदेशिक क्षेत्रमा रहने व्यक्तिले काममा खट्नुपर्ने समय देखिएको छ। तपाईँहरूले अलि बढी अरूको हितका लागि सङ्घर्ष गर्नुपर्ने समय पनि देखिएको छ। खेलकुद क्षेत्र तपाईँहरूका लागि राम्रो हो, शैक्षिक क्षेत्र राम्रो हो, अनि तपाईँहरू विशेष अलिकति कृषि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आज अलि बढी ज्यादा सोच्नुपर्ने समय देखिएको छ। हुन त घाटा नहोला, तर पनि आफूले थोरै अरूको राय लिनु राम्रो हुनेछ, बुझेर अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्ट देवता लक्ष्मी माता, कार्य सिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हर्ष र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहनेछ। सेजिटेरियस धनु राशि। तपाईँहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले ताके अनुरूप तुरुन्त काम नबने पनि आज दिन ढल्किँदै जाँदा सफलता मिल्छ, दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जान्छ भन्ने समय चाहिँ तपाईँहरूका लागि देखिएको चाहिँ छ। आज बिहानको 9:46 चन्द्रमा 12 भावमा रहने, त्यस पछाडि तपाईँहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। 12 भावमा चन्द्रमा रहन्जेलसम्म तपाईँहरूले सोचे जस्तो अलि हुँदैन। तपाईँहरूले एउटा काम सोचेर अगाडि बढ्नुहुन्छ, अर्को काम गर्नुपर्ने हुनसक्छ। एउटा मान्छेलाई भेट्छु भनेर अगाडि बढिन्छ, अर्को मान्छेले अल्मल्याइदिन सक्ने सम्भावना रहन्छ। बिचैमा विभिन्न तनाव बाधा अडचन आदि आउन सक्छ। अब यसो भनिरहँदा नआत्तिनुहोला, दिन ढल्किँदै जाँदा राम्रो हुँदै जान्छ। बिहानको 9:46 भन्दा अगाडि कुनै पनि नयाँ कार्यको थालनी गर्नाले तपाईँहरूलाई पूर्ण फल पछिसम्म राम्रो मिल्दैन। सुरुवातमा अलिकति केही राम्रो होला, तर पछि पछि गएर आफू दुखी हुनुपर्ने, आफूलाई ज्यादा तनाव आउन सक्ने, टेन्सनमा आफू पर्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले अलिकति शुभ समयको विचार गर्नुभए राम्रो हुनेछ। आज तपाईँहरूको दिन ढल्किँदै जाँदा मन भुलाउने उपायको खोजी हुनेछ, तनावहरू कमी हुन्छ, शत्रुहरू परास्त हुन सक्ने सम्भावना रहन्छ, र इष्टमित्र आदिले पनि तपाईँको कामधन्दा आदिमा सहयोग गर्छन्, तपाईँहरूको चाहिँ काम गराइलाई प्रशंसा गर्छन् भन्ने समय देखिएको हो। परोपकारका क्षेत्रमा आकर्षण बन्न सक्ने सम्भावना देखिएको छ। आफ्नो निर्णयमा गरिएका कामबाट तपाईँहरूलाई विस्तार विस्तार फाइदा मिल्न सक्ने सम्भावना देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रबाट तपाईँहरूलाई राम्रै हुन्छ, र वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईँहरूले केही काम गर्दै हुनुहुन्छ, तपाईँहरू स्वदेशमा बसेर विदेशबाट लाभ लिने काम गर्दै हुनुहुन्छ भने केही खुसी मिल्न सक्छ भन्ने समय पनि देखिएको छ। मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुन सक्ने सम्भावना पनि देखिएको हो। सुख दुःख आय व्यय सफलता असफलता आफूले बेलुकाको समयमा लेखाजोखा गर्दा झन्डै उस्तै भएको महसुस पनि हुन सक्छ। आज विशेष सोचे अनुरूप विभिन्न ठाउँको यात्राको योजना तपाईँहरूले बनाउन सक्नुहुन्छ, अथवा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने खुसी महसुस तपाईँहरूले गर्नुहुन्छ भन्ने समय देखिएको हो। आज व्यवसायतर्फ पनि तपाईँहरूको मन आकर्षित हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। गुलाबी रङको तपाईँहरूले प्रयोग गर्नुभए राम्रो हुन्छ, शरीरमा ऊर्जा थपिन्छ भन्ने समय पनि देखिएको छ। र तपाईँहरूले अलि बढी ज्यादा छात्र छात्रा आदिले मेहनतको फल प्राप्त गर्न सक्ने समय देखिएको छ। तपाईँहरूले चाहिँ आज अलिकति गुरुवर्ग आदिबाट आशीर्वाद पनि लिनुपर्छ, र विशेष तपाईँहरूले आज आफ्ना नजिकका मित्रहरूको सहयोग पनि लिनुपर्छ भन्ने समय देखिएको छ। प्रेमी प्रेमिकाले पनि आज आफूलाई राम्रो भएको महसुस गर्न सक्ने समय हो, आफ्ना कामनाहरू पुरा हुन सक्छ भन्ने हो। शुभ अङ्क आजको 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हर्ष र तपाईँहरूलाई राम्रो हुँदै जानेछ। आजको दिनको भाग्य बल 55% रहनेछ। क्याप्रिकॉर्न मकर राशि।
तपाईहरुको राशि मकर हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज वैराग्य र निराशाका भावनाहरु संचरण हुन सक्ने सम्भावना देखिएको छ। दिन ढल्किदै जाँदा तर दिनको सुरुवातमा भने तपाईहरुका इच्छित कामना पूरा हुन सक्ने सम्भावना पनि देखिएको छ। आज बिहानको 9:46 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा रहने, त्यस पछाडि 12 भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। सुरुमा राजस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरू प्राज्ञिक क्षेत्रमा खट्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ। पठन पाठन आदिका क्षेत्रमा तपाईँहरू सक्रिय रहने व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देख्न चाहिँ देखिएको हो। तर दिन ढल्किँदै जाँदा तपाईँहरूमा अल्छिपना बन्न सक्छ। अलिकति तपाईँहरूले चाहिँ कुनै पनि काममा अगाडि बढिहाल्नका लागि छिटो आँट गर्नु हुँदैन र तपाईँहरूले आज कुनै पनि नयाँ काममा अगाडि बढ्नुभन्दा पुरानै कामधन्दा आदिमा अगाडि बढेकै पनि राम्रो चाहिँ हुन्छ। र नयाँ क्षेत्रमा लगानी गर्नु छ, नयाँ ठाउँमा अगाडि बढ्नु छ भने अलिकति राम्रो दिन हेरेर तपाईँहरूले लगानी गर्नुहोला, यसो गरे राम्रो होला। आज सन्तान पक्ष आदिबाट सामान्य सहयोगको अपेक्षा तपाईँहरूले राख्न सक्नुहुन्छ दिनको सुरुवातमा। तर दिन ढल्किँदै जाँदा भने अलिकति आफ्नै घर परिवारका सदस्यहरूबाट पनि आफूलाई राम्रो नभएको महसुस तपाईँहरूलाई हुन्छ। आज पशुपालन र कृषि व्यवसायमा सामान्य लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। तर धेरै ठुल्ठुला आर्थिक कारोबारहरू बिहानको 9:46 उताको समयमा नगरेको राम्रो होला। वर्षक आफूले अलिकति सचेत रहियो भने भोलिका दिनमा पनि राम्रो हुन्छ। तर्क बहस र विवादमा विजय प्राप्त हुन सक्ने समय त हो, तर झैझगडा आदिमा पर्न सक्ने समय पनि देखिएको छ। यसले भने अलिकति घाटा निम्तिन सक्छ। आज धार्मिक गतिविधि आदिमा संलग्न हुने सोच आउन सक्छ। दर्शन र अध्यात्मतर्फ तपाईँहरूको मन केन्द्रित हुन सक्छ भन्ने समय पनि देखिएको हो। आज आनन्द प्राप्तिका लागि तपाईँहरू ज्यादा सक्रिय रहन सक्नुहुन्छ। भोग विलासितातर्फ मन केन्द्रित हुनसक्छ र केही खर्च वर्ष आदिमा पनि वृद्धि हुनसक्छ। दैनिक उपभोग्य चिजवस्तु आदिको तपाईँहरूले किनमेल गर्दाखेरि भन्ने समय पनि देखिएको छ। आज सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले अलिकति ज्यादा सक्रिय रहनुपर्ने हुन्छ। तपाईँहरूमा पनि अलिकति कार्य बोझ बढेको महसुस हुनेछ, त्यसै दिगदारीपना तपाईँहरूमा बढ्न सक्छ भन्ने समय पनि देखिएको छ। विशेष आज तपाईँहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए चाहिँ तपाईँहरूलाई राम्रो होला केही हदसम्म। अथवा तपाईँहरूले पहेँलो टिकाको मात्र पनि यसो प्रयोग गर्नुभयो भने केही हदसम्म शुभ हुनसक्छ भन्ने चाहिँ रहन्छ। अनि विशेष तपाईँहरू आजको दिनमा विद्यार्थीवर्ग आदिले अलि बढी ज्यादा प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले ख्याल गर्नुहोला कि विशेष साथीभाइ आदिसँग थोरै मनमुटाव पनि हुनसक्छ र आफ्नो कार्यक्षेत्रलाई चाहिँ सफल बनाउन सक्नुहुन्छ। शुभ अङ्क 9 राशि स्वामी सदैव शनिग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। विशेष सहयोगी राशि तुला राशि, इष्ट देवता कुल अथवा पितृदेवता ओम ब्रीम बृहस्पति नमः। यो कार्यसिद्धि मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 55% रहनेछ। एक्वारियस कुम्भ राशि। तपाईँहरूको राशि कुम्भ हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज रोकिएका कामहरू अगाडि बढाउनका लागि दिन निकै अनुकूल मान्न सकिन्छ। रोकिएका सरकारी कामकाज आदिलाई अगाडि बढाउने सोच बनाउनु भएको छ भने पनि शुभ समय हो। यसको मतलब आज उत्साहमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ, आँट हिम्मत बढ्न सक्छ। आज बिहानको 9:46 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 10 भाव कर्म क्षेत्रमा रहने, त्यस पछाडि 11 भावमा लाभ स्थानमा राज्यस्थानमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। सामाजिक क्षेत्रका कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि निकै राम्रो समय पनि हो। वर्चस्व स्थापना गर्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ। दाजुभाइ बन्धु बान्धव इष्ट मित्र आदिसँग तपाईँहरूको हिमछिम रहन सक्छ। आज विशेष तपाईँहरूले उनीहरूबाट साथ र सहयोग पनि जुटाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ सहयोग प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। तपाईँहरूले हाके ताकेका कामहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ। तर आज मान्नुपर्ने ठाउँमा अलिकति तपाईँहरूले मानेर अगाडि बढे राम्रो हुनेछ। परिश्रमका माध्यमबाट आमदानी बढाउन सक्ने समय देखिएको हो। अग्रज व्यक्तिहरूबाट विशेष तपाईँहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज
तपाईहरूले सामाजिक र सरकारी गतिविधिमा सक्रिय रहने व्यक्तिहरूले अलि बढी ज्यादा शत्रुहरूको चलखेललाई विचार पुर्याएको चाहिँ राम्रो हुनेछ। हुन त आज तपाईहरूले चाहिँ अलिकति कतै न कतै प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि आउन सक्छ आफ्नो कामधन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि, र तपाईहरू प्रशंसित पनि हुन सक्ने सम्भावना त देखिएको छ देख्नलाई। तर ज्यादा आफूले मख पर्नु अथवा ज्यादा आफू उत्साहित भइहाल्नु पनि राम्रो चाहिँ हुँदैन। आज विशेष तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ स्वदेशमै बसेर अथवा विदेशमै बसेर भने तपाईँहरूका लागि खासै खराब समय होइन। कतै तपाईँहरूलाई चाहिँ लगानीका लागि अरू व्यक्तिहरूले भन्न सक्छन्, त्यसमा तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। तर अलिकति विचार पुर्याएर आफूले सोचेर जान्ने बुझ्ने अलिकति मान्ने व्यक्तिहरूसँग बुझेर अगाडि बढे राम्रो हुनेछ। आज विशेष निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ, शुभफल मिल्छ भन्ने समय पनि देखिएको छ। र खास गरी आज विशेष तपाईँहरूले चाहिँ आफूले गर्नै पर्ने काममा मात्र अगाडि बढ्नुहोला। आज छात्र छात्रा विद्यार्थीवर्ग आदिले पनि विस्तार गरेर लाभ लिने समय चाहिँ देखिएको छ। तपाईँहरूले आफूले गरेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ र तपाईँहरूले चाहिँ अलि बढी ज्यादा ज्ञानका क्षेत्रमा अगाडि बढ्नुपर्छ, नयाँ ज्ञान लिनका लागि अगाडि बढ्नुपर्छ। छात्र छात्रा आदिले आज विशेष तपाईँहरू चाहिँ कुनै न कुनै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्ट देवता शिवजी, कार्य सिद्धि मन्त्र ओम श्री शिवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहने। तपाईँहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा, आज तपाईँहरूमा केही जिम्मेवारी बन्न सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि विस्तार गरेर लाभ लिन सक्ने सम्भावना देखिएको छ। दिन ढल्किँदै जाँदा केही हदसम्म राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ। आज तपाईँहरूले कतै लगानी गर्दै हुनुहुन्छ भने लगानीबाट पनि फाइदा लिन सक्ने सम्भावना देखिएको छ। आज एक बिहानै अलिकति मनमा वैराग्य र निराशाको भाव उत्पन्न नहोला भन्न पनि सकिन्न, तर दिन ढल्किँदै जाँदा भने तपाईँहरूलाई राम्रो हुन्छ, कर्मप्रति तपाईँहरू समर्पित बन्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। र अलिकति कतै कुनै न कुनै काममा खट्ने तपाईँहरूलाई अनुकूलता मिल्न सक्ने सम्भावना पनि देखिएको छ। बन्द व्यापार आदिका क्षेत्रमा अथवा तपाईँहरूले चाहिँ अलिकति आफूले चाहिँ कृषि क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने कतै तपाईँहरूले चाहिँ अरूको मद्दत ज्यादा लिनुपर्ने अवस्था पनि आउन सक्छ। आज प्रेम सम्बन्धलाई सुधार गर्न सक्ने समय देखिएको छ। दाम्पत्य जीवनका लागि समय निकाल्न सक्ने समय तपाईँहरूका लागि हो। आज तपाईँहरूको सम्बन्धमा केही तिक्तता उत्पन्न भइरहेको थियो भने यसको अन्त्य हुन सक्ने सम्भावना देखिएको छ। कर्मक्षेत्रका केही चाप बढ्न सक्ने सम्भावना पनि देखिएको छ। माया प्रेम र रति रागका लागि तपाईँहरू अलिकति अग्रसर हुन सक्ने सम्भावना देखिएको छ। पारिवारिक सम्बन्धप्रतिको आकर्षणमा आज वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज विशेषतः तपाईँहरूले खटे जति लाभ लिन सक्नुहुनेछ, जिम्मेवारीको विशेषतः कार्यक्षेत्रमा लगनशील भएमा अवश्य लाभ पनि मिल्न सक्छ भन्ने समय पनि देखिएको हो। र हलुका कालो रङको अथवा खैरो रङको प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ। आज तपाईँहरू गृहिणी वर्ग आदिले अलिकति घर परिवारका सदस्यहरूको चाहिँ केही न केही कुरालाई मान्नुपर्ने अवस्थाहरू आउन सक्छ। घरमा कोही अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँहरूको सेवा ज्यादा गर्नुपर्ने, सेवा शुश्रूषामा समय व्यतीत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। विशेष आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा छात्र छात्रा विद्यार्थीवर्ग आदिले पठन पाठनमा खटिरहँदा लाभ मिल्न सक्छ है। भोलिका दिनमा पनि तपाईँहरूले केही योजना आजैको दिनमा बनाएर अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्ने समय चाहिँ देखिएको छ। खास गरी तपाईँहरू अलिकति प्रवास क्षेत्रमा बसेर तपाईँहरूले चाहिँ कतै लगानी गर्दै हुनुहुन्छ भने पनि शुभ समय हो। आज गरिब दिन दुःखी असहाय आदिप्रति तपाईँहरूको चाहिँ केही न केही सेवाभाव रहनेछ। उनीहरूको चाहिँ अवस्थालाई देख्दा तपाईँ
तपाईहरुको अलिकति केही न केही हृदय कोमल बन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरु धार्मिक क्षेत्रमा रहने व्यक्तिहरुले पनि लाभ लिन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुले पनि लाभ लिन सक्ने सम्भावना देखिएको हो। शुभ अंक तीन अंक राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रंग हलुका कालो रंग, शुभ दिशा दक्षिण र सहयोगी राशि धनु, इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुल देवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुर समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री